नमस्कार हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरी देखि मास्टर सम्मका सबै सब्जेक्टका सबै भिडियोहरु उपलब्ध छन्। हजुरहरुले हाम्रो युट्युब च्यानलमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कूल सर्च गरी हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेशन साथसाथै ओल्ड क्वेशन सोलुसन पनि हालेका छौँ। हजुरहरुलाई आफ्नो कन्सेप्टलाई एकदमै पानी जस्तो क्लियर गर्नको निमित्त र आफ्नो एग्जामलाई राम्रो अङ्कमा पास गरेर टप गर्नको निमित्त हाम्रो भिडियोले धेरै नै सहयोग पुर्याउँछ। हजुरहरुले सकेसम्म हाम्रो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। यो भिडियो हाम्रो देशको कुना कन्दरा सबैतिर पुगोस्, किनकि धेरै विद्यार्थीहरूले पैसा नभएर पढ्न नपाएको अवस्था छ होइन। हामीले चाहिँ नेपाललाई फ्रीमा चाहिँ एजुकेसन बाँडिरहेको छौँ। हजुरहरू पनि यसको एउटा पाटो बनेर हामीलाई सहयोग गर्नुहोला, सकेसम्म सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले कम्पलसरी म्याथमेटिक्स एसइईको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु। र ओल्ड क्वेसन सोल्युसन गर्ने क्रममा आज चाहिँ मैले युनिट 8 रेडिकल एन्ड सर्ट्सको क्वेसन्सहरू हजुरसँग लिएर आएको छु है। र आज चाहिँ म 1 मार्क यो सर्ट्सबाट सोध्ने 1 मार्क्स र 2 मार्क्सको क्वेसनहरू जुन एसई एक्जाममा सोधिरहेको छ पहिलेदेखि त्यो म क्वेसन्सहरू हजुरहरूलाई सल्भ गर्छु र हजुरहरूले यो सिक्नु होला है। र यदि हजुरहरूलाई केही कुरा बुझ्नु भएन अथवा केही कुरा भन्न मन छ भने कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुनेछ। र हाम्रो अरू भिडियोहरू हजुर म यो भिडियोको तल डिस्क्रिप्सन लिङ्कमा हालिदिन्छु हाम्रो क्लास 10 होइन। हजुरले त्यहाँबाट अरू सब्जेक्टको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र त्यसो भए अवेर नगरिकन अब सुरु गरौँ। हाम्रो 1 मार्क 2 क्वेसनबाट सुरु गरौँ। हाम्रो यो जुन ग्रुप एमा सोधिन्छ, जहिले पनि ग्रुप एको 2A नम्बरमा चाहिँ 1 मार्क्सको क्वेसन सोधिन्छ है। र ग्रुप बीको 6B चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन सोधिन्छ। र त्यसो भने ग्रुप एको 1 मार्क्सवाला क्वेसन्सहरू गरौँ। 1 नम्बरमा हेरौँ है, सिम्प्लिफाई भनेर सोधेको छ, सरल गर्नुहोस् भनेको छ। ठिक छ, ल अब सरल गर्नुहोस्। क्वेसन के छ हेरौँ। क्वेसन छ रुट 12 + रुट 27। अब यहाँनिर सोध्दा सजिलो छ, हामीले के गरौँ, 12 एलसिएम लिउँ यहाँ साइडमा। 12 एलसिएम लिएपछि कति हुन्छ हेर्नुहोस्, 2 6 = 12, 2 3 = 6 भनेपछि 2 × 2 × 3 + अब 27 लिनुहोस्, 2 जाँदैन यसलाई 3 जान्छ, 3 9 = 27, 3 3 = 9 भन्छ, यो के भयो, रुट ओभर 3 × 3 × 3 भयो। अब यहाँ हेर्नुहोस्, 2 छ, 2 मध्ये स्क्वायर रुट बाहिर एउटा 2 आउँछ, रुट 3 हुने भयो, प्लस यहाँ 2 3 मध्ये एउटा 3 बाहिर आउँछ स्क्वायर रुटमा, त्यही भएर 3√3 भयो। 2√3 + 3√3 भनेको कति हुन्छ, 5√3। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ल हाम्रो यो क्वेसन नम्बर 1 सक्यो है। अब क्वेसन नम्बर 2 जाऊँ फेरि। क्वेसन नम्बर 2 चाहिँ हामीलाई के सोधेको छ हेर्नुहोस् है, यहाँ पनि सिम्प्लिफाई भनेर सोधेको छ। सिम्प्लिफाई क्वेसन यस प्रकार रहेको छ, रुट 5 × √15 × √3। अब हेर्नुहोस्, 5 त प्राइम नम्बर हो, रुट 3 पनि प्राइम नम्बर हो, यसलाई त केही गर्न मिल्दैन। त्यसो भए हामीले गर्न मिल्ने भनेको एउटा A15 छ, A15 गरौँ। 15 भनेको के हुन्छ, 3 5 = 15 भनेपछि यसलाई हामीले के गरेर मिल्यो, रुट 5 × √3 × 5 × √3। त्यसो भए हेर्नुहोस्, रुट 5 छ, अब √3 × √5 हामीले के गरेर मिल्यो हेर्नुहोस्, √3 × √5 यसरी छुट्याएर लेख्न मिल्छ। अरे यहाँ बाहिर √3 त छँदैछ। अब हेर्नुहोस्, √5 × √5 भनेको कति हुन्छ, 5 हुन्छ। त्यस्तै गरिकन √3 × √3 भनेको कति हुन्छ, 3 हुन्छ। 5 3 = 15 भनेपछि हाम्रो एन्सर आयो 15। ठिक छ, ल यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर हाम्रो 3 क्वेसन नम्बर 3 हेर्नुहोस् के सोधेको छ। यसमा पनि सिम्प्लिफाई भनेर गरे भनेको छ। सिम्प्लिफाई √21 × √84 भनेर हामीलाई क्वेसनमा सोधेको छ। भनेपछि हेर्नुहोस्, 21 हामी गरौँ, पक्नुहोस् है, ल 21 गरौँ, 2 जाँदैन 3, 3 7 = 21 भन्छ, अरू केही पनि हुँदैन, यति नै हो, किनकि 7 प्राइम नम्बर हो, यसलाई अरूले जाँदैन। त्यस्तै 84 गरौँ, 2 4 = 8, 2 2 = 4,
टू टू जा फोर टू वन जा टू री सेवेन जा कति होने रहे ये इसलिए अब रुट ट्वेंटी वन ही छोड़ दूँ क्योंकि कर मिलेन थ्री इंटू सेवेन लेखे के काम छेन क्योंकि बाहर के आईना रुट एटी फोर हमें के करना मिल्च रुट ओवर टू इंटू सेवेन इंटू थ्री क्या हो ट्वेंटी वन ये लेखूँ भाई हेनोस् रुट ट्वेंटी वन इंटू दुईटा टू मध्य टू बाहर आयो भि बाकी रहो रुट ट्वेंटी वन जी टू रुट ट्वेंटी वन इंटू रुट ट्वेंटी वन कति हो ट्वेंटी वन रुट ट्वेंटी वन को स्क्वायर होना रुट ट्वेंटी वन को स्क्वायर हो स्क्वायर रुट काट्यो ट्वेंटी वन मात्र बाकी इसी हम ट्वेंटी वन मात्र बाकी हाई ल अब ट्वेंटी वन इंटू टू बने कति हो हम फोर्टी टू इट इज आवर रिक्वायर्ड एंसर ठीक लो अब हम क्वेश्चन नंबर फोर में जाऊँ एकदम फटाफट यहाँ पर हमें बने सिंप्लिफाई सरल कर क्वेश्चन देख रुट ट्वेंटी प्लस रुट फोर्टी फाइव वे ट्वेंटी को तब एलसीएम लिख टू टेन जा टू फाइव जा फोर्टी फाइव को लिख थ्री ले जान थ्री वन जो थ्री थ्री फाइव फिफ्टीन फिर थ्री ले थ्री फाइव जाने भाई ट्वेंटी कति हो टू इंटू फाइव जैसे फोर्टी फाइव बने कति हो रुट थ्री इंटू फाइव इज्क्वल्स टू दुटा टू मध्य एवं टू बाहर आयो भि बाकी रहो रुट फाइव दुटा थ्री मध्य स्क्वायर रुट बाहर एवं थ्री आँच भि रहो रुट फाइव थ्री रुट फाइव प्लस टू रुट फाइव बने कति हो फाइव रुट फाइव इट इज आवर रिक्वायर्ड एंसर ठीक ल हम क्वेश्चन नंबर फोर भी सक्यो हम वन मार्क्स तो पाकिहाल्यो अब क्वेश्चन नंबर फाइव में जाऊँ क्वेश्चन नंबर फाइव में के सोधे हेन सिंप्लिफाई हाई सिंप्लिफाई क्यूब रुट अफ फिफ्टी फोर इंटू क्यूब रुट अफ फोर छाई सो फिफ्टी फोर करूँ फिफ्टी फोर कति हो टू ले जान टू टू जा फोर वन टू सेवेन जा फोर्टीन थ्री नाइन जा ट्वेंटी सेवेन थ्री थ्री जा नाइन अब फोर लाई फोर टू इंटू टू हो जो यहाँ क्यूब रुट है क्यूब रुट भैया दुईटा तीनटा टू चाहिए तर दुईटा टू मात्र भो ते भर हमें तो कई दुईटा टू भर के होने वाला छेन हाई फिफ्टी फोर को लेखूँ टू इंटू थ्री इंटू थ्री इंटू थ्री इंटू इस लेखूँ न टू इंटू टू कर लेख अब हेनो तीनटा थ्री मध्य थ्री बाहर आयो ते पच्चीस यहाँ हो क्यूब रुट टू अब यहाँ के हेन क्यूब रुट कतिवटा दुईटा टू तो यहाँ छद थ्री इंटू दुईटा रुट हमें इसी डाइरेक्ट मल्टिप्लाई कर रुट भित्र सब तीनटा टू लेखना मिल्च ठीक है थ्री इंटू तीनटा टू एवं टू बाहर आयो थ्री इंटू टू भो इसको एंसर आयो सिक्स ठीक है क्यूब रुट में भित्र तीनवटा होने स्क्वायर रुट में भित्र दुईवटा भैया मात्र एवं बाहर निस्किन हाई ल अब क्वेश्चन नंबर हमी सिक्स में जाऊँ क्वेश्चन नंबर सिक्स में सिंप्लिफाई भनेर सोधेको छ के भनेको छ भन्दाखेरि क्यूब रुट अफ 192 डिवाइडेड बाई क्यूब रुट अफ थ्री भनेर सोधेको छ भनेपछि यसलाई हामीले हेर्नुस् 192 भनेको कति हो टू एट जा सिक्सटीन टू नाइन जा एटीन टू नाइन जा एटीन वन टू सिक्स जा ट्वेल्व भयो टू फोर जा एट टू एट जा सिक्सटीन टू टू जा फोर टू फोर जा एट टू वन जा टू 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 जा फोर टू सिक्स जा ट्वेल्व टू थ्री जा सिक्स भने पछि हाम्रो कतिवटा टू आने भाई हेन यहाँ तीनटा टू यहाँ तीनटा टू यहाँ म डाइरेक्ट लेख्छु अब इसलिए क्यूब रुट अफ टू को पावर क्यूब इंटू टू को पावर क्यूब अवटा के बाकी थ्री डिवाइडेड मैं इसी डिवाइडेड बाई लेखना पाँच है डिवाइडेड बाई अब यहाँ कति क्यूब रुट अफ थ्री क्यूब रुट अफ थ्री अब हेन यहाँ टू को क्यूब छा टू बाहर आयो जो यहाँ टू को क्यूब छ्यूब रुट बाहर एटा टू आयो यहाँ बाकी के रहो क्यूब रुट अफ थ्री डिवाइडेड बाई यहाँ बाकी के रहो क्यूब रुट अफ थ्री वे यो क्यूब रुट रो क्यूब रुट काटो कति भाई टू टू जा फोर इज आवर रिक्वायर्ड एंसर ठीक ल अब क्वेश्चन नंबर हमी सेवेन में जाऊँ क्वेश्चन नंबर सेवेन में के भन्दा एक्सप्रेस इनकम्प्लिट सर्ट भनेको छ कम्प्लिट सर्ट सर्ट भनेको के भन्दाखेरि हेर्नुस् हामीले यदि कुनै पनि नम्बरहरु यदि रुट भित्र छ भने त्यसलाई हामी सर्ट भन्छौ हैन अब एक्सप्रेस इनकम्प्लिट सर्ट भनेर फोर रुट फाइव दिएको छ यसको मिनिङ के हो
यहाँ जुन टर्महरु दिएको छ हेर्नुस् यो रुट बाहिर छ 4 यो 5 भनेको रुट भित्र छ भनेपछि हामीले यो सर्टलाई यसरी मिलाउनु पर्यो कि सबै नम्बरहरु चाहिँ रुट भित्रै हुनु पर्यो ठीक छ रुट भित्र भएपछि त्यो हाम्रो एउटा कम्प्लिट सर्ट हुन्छ अब रुट भित्र कसरी लाग्ने हेर्नुस् हाम्रो 4 भनेको कसरी आको हुन्छ हेर्नुस् 4 भनेको के हो रुट ओभर 4 इन्टू 4 यसलाई हामीले 4 लेख्न मिल्छ नि त हैन त्यसो भए म के गर्छु यो 4 लाई रुट ओभर 4 इन्टू 4 लेख्छु यहाँ रुट 5 त छदैछ भनेपछि अब रुट भित्र यो हामीले तीनटे मल्टिप्लाई गर्न मिल्यो 4 इन्टू 5 भन्छ हेर्नुस् कति हुन्छ 4 पछि 16 16 5 छ 80 भन्छ हाम्रो रुट ओभर 80 भनेको एउटा के हो कम्प्लिट सर्ट हो किनकि 80 भन्ने नम्बर सबै के छ रुट भित्र छ ल हाम्रो आन्सर पनि आयो रुट 80 अब क्वेशन नम्बर हामी 8 मा जाम क्वेशन नम्बर 8 मा के भनेको छ हेर्नुस् इफ रुट x इज इक्वल टु 4 फाइन्ड द भ्यालु अफ x x को भ्यालु निकाल्नु अरे है त्यसो भने हेर्नुस् गिवन के छ रुट x इज इक्वल टु 4 छ यसो गर्नुस् दुई तिर स्क्वायरिङ गर्नुस् अथवा तपाईले स्क्वायर रुटलाई उता जाँदा के हुन्छ स्क्वायर हुन्छ त्यसरी पनि गर्दा हुन्छ है स्क्वायर रुटलाई इक्वल टु भन्दा अर्को साइडमा लग्ने हो भने हाम्रो स्क्वायर रुट हुन्छ हैन त्यसरी गर्दा पनि हुन्छ ल यसरी गर्ने गरौं अन स्क्वायरिङ बोथ द साइड्स यस्तो गर्यो भने के हुन्छ यहाँ रुट x को स्क्वायर र यहाँ 4 को स्क्वायर हुन्छ रुट x को स्क्वायर भनेको कति हुन्छ हाम्रो x 4 को स्क्वायर भनेको कति हुन्छ 16 देयरफोर x इज इक्वल टु 16 x को भ्यालु आयो 16 है ल 8 नम्बर क्वेशन पनि सक्यो अब हामी 9 नम्बर क्वेशनमा जाउँ 9 नम्बर क्वेशनमा के भनेको छ भन्दाखेरि सोल्भ सोल्भ भनेको के हो हामीले बुझ्नु छ भने यहाँ एउटा भेरिएबल हुन्छ भेरिएबलको भ्यालु निकाल्नु अब यो क्वेशनमा चाहिँ भेरिएबल x छ त्यही भएर x को भ्यालु निकाल्नु भनेको छ स्क्वायर रुट अफ x - 9 इज इक्वल टु 4 छ या पनि त्यही गर्नु अन स्क्वायरिङ बोथ द साइड्स भनेको दुईटै साइडमा स्क्वायरिङ गर्नु पर्यो एकातिर मात्रै गर्न मिल्दैन है गरेपछि दुईतिर गर्नुपर्छ क्यूबिङ गर्दाखेरि पनि दुईतिर त तपाईले केही कुरा एड गर्नुहोस् त 5 एड गर्नु भने पनि दुईतिर 5 एड गर्ने 5 सबट्र्याक गर्नु छ भने दुईतिर सब 5 सबट्र्याक गर्ने हैन मल्टिप्लाई पनि मल्टिसरी नै दुईतिर डिवाइड पनि दुईतिर त्यसो भए ए रुट ओभर x - 9 को स्क्वायर इज इक्वल टु कति भयो 4 को स्क्वायर अब यसमा स्क्वायर रुट काटिन्छ बाँकी रह्यो x - 9 इज इक्वल टु 4 को स्क्वायर भनेको 16 ओभर x इज इक्वल टु 16 माइनस 10 हुन्छ त प्लस 9 x इज इक्वल टु कति भयो हाम्रो 25 इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल त्यसो भए अब हेर्नुस् ग्रुप ए को लास्ट क्वेशन क्वेशन नम्बर 10 यो क्वेशन नम्बर 10 मा पनि के भनेको छ सोल्भ भनेको छ भन्नुको मतलब हाम्रो जुन भेरिएबल छ त्यो भेरिएबलको भ्यालु निकाल्नु रुट ओभर x प्लस 2 माइनस 5 इज इक्वल टु 0 हो यस्तो क्वेशन आयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि रुटवाला टर्मलाई चाहिँ एकातिर मात्रै राख्नुहोस् क्या बुझ्नु भने रुटवाला टर्मलाई एकातिर राख्नुहोस् अनि स्क्वायरिङ गर्नु भने के हुन्छ रुट हट्छ हामीलाई एकदम सजिलो हुन्छ भनेपछि रुट ओभर एक्स प्लस टू एकातिर राख्नुहोस् अनि यो फाइभलाई उतातिर पुऱ्याइदिनुहोस् है ल अन स्क्वायरिङ अब स्क्वायरिङ गरिदिउँ बोथ द साइड्स भनेको दुवै साइडमा स्क्वायरिङ गर्दाखेरि के हुन्छ भन्ने कुरा है रुट ओभर एक्स प्लस टूको यहाँ स्क्वायर हुने भयो त्यस्तै 5 को स्क्वायर हुने भयो रुट ओभर एक्स प्लस टूको स्क्वायर भने के हुन्छ स्क्वायर रुट काटिन्छ भनेपछि बाँकी रहन्छ हाम्रो एक्स प्लस टू इज इक्वल टू 5 को स्क्वायर भनेको 25 ओभर एक्स इज इक्वल टू 25 माइनस 2 देयर फोर एक्स इज इक्वल टू 23 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल हामीले अहिले 10 क्वेसन सल्भ गरिसकेका छौँ यो 10 क्वेसनबाट 10 मार्क्स हाम्रो पाइसकेको छ है यस्तै खालको क्वेसन तपाईँहरूलाई क्वेसन नम्बर 2A ग्रुप ए को 2A सोध्छ 1 मार्क्सको क्वेसन यदि तपाईँले यो 10 क्वेसन गर्न सक्नुभयो भने तपाईँले एसएलसीमा एसइईमा क्लास 10 सोध्ने हरेक क्वेसन यो 1 मार्क्सको हरेक क्वेसन गर्न सक्नुहुन्छ यो मेरो ग्यारेन्टी हो ठिक छ ल त्यसो भए अब क्वेसन नम्बर ग्रुप बीमा जाम ग्रुप बीको चाहिँ हाम्रो क्वेसन नम्बर कति छ भन्दाखेरि यो क्वेसन नम्बर 6B सोध्छ 2 मार्क्सको क्वेसन है अब म सबै 2 मार्क्सको क्वेसन हजुरहरूको अगाडि गर्नेवाला छु हजुरहरूले एकदम ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 11 है अघिसम्म 10 को थियो अब क्वेसन नम्बर 11 हेर्नुहोस् के छ भन्दाखेरि यहाँ पनि सिम्प्लिफाई दिएको छ यो चाहिँ 2 मार्क्सवाला क्वेसन हो स्क्वायर रुट अफ 125 माइनस रुट 45 प्लस रुट 5 छ होइन ल हेरौँ 125 भनेको कतिको रुट हो हेर्नुहोस् है 525 छ 5 5 छ भने 3 5 आउने भयो अब यहाँले हेर्नु यो स्क्वायर रुट हो भने म के लेख्छु 3 5 यो 2 5 भनेको 5 स्क्वायर अनि इन्टु 5 गरेँ माइनस अब रुट 45 छ 45 पनि लिनुहोस् 3 कति छ 15 छ 3 5 छ भने 2 3 आयो त्यही भएर यहाँ म 3 को स्क्वायर इन्टु 5 लेख्छु प्लस रुट 5
अब हेर्नुहोस् 5 को स्क्वायर बाट एउटा 5 बाहिर आयो यो 5 त भित्रै छ किनकि एक्लै छ माइनस 3 को स्क्वायर बाट एउटा 3 बाहिर आयो यो 5 भित्रै हुन्छ किनकि एक्लै हुन्छ किनकि दुईटा भयो भने मात्रै रुट भन्दा बाहिर एउटा निकलिन्छ स्क्वायर रुटमा रुट भित्र यदि दुईटा छ भने एउटा बाहिर निकलिन्छ क्यूब रुटमा यदि रुट भित्र तीनटा छ भने एउटा बाहिर निस्किन्छ है ल यहाँ प्लस रुट 5 अब हेर्नुहोस् 5 माइनस 3 भनेको कति हो 5 माइनस 3 2 2 मा यहाँ कति छ 1 छ 2 प्लस 1 भनेको 3 हुन्छ नत्र यसरी पनि गर्दा हुन्छ हेर्नुहोस् 5 माइनस 3 प्लस 1 अनि यहाँ चाहिँ रुट 5 यसरी गर्दा पनि हुन्छ 5 माइनस 3 भनेको 2 2 प्लस 1 भनेको 3 भनेपछि हाम्रो एन्सर आयो 3 रुट 5 इट इज आवर रिक्वायर्ड एन्सर है ल अब त्यसो भने क्वेशन नम्बर हामी 12 मा जाउँ एकदम फटाफट फास्ट क्विक है क्वेशन नम्बर 12 मा के छ क्यूब रुट अफ 128 प्लस 2 क्यूब रुट अफ 54 माइनस 2 क्यूब रुट अफ 250 ल यो क्वेशन छ अब हेर्नुस् यहाँ क्यूब रुट छ है भन्छ अब हामी 128 को लिउँ एलसीएम कति हुन्छ 2 6 जा 12 2 4 जा 8 2 3 जा 6 2 2 जा 4 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 2 2 जा भन्छ क्यूब रुट छ भने चाहिँ हेर्नुस् तीनटा 2 को एउटा ग्रुप बनाउनुस् 2 क्यूब 2 क्यूब अनि एउटा 2 भागेर है भनेपछि यसरी लेख्नुस् क्यूब रुट 2 को क्यूब इन्टु 2 को क्यूब इन्टु 2 ठीक छ प्लस 2 त यहाँ सधैँ छ अब क्यूब रुट अफ कति छ 54 54 को पनि गर्नुस् 2 2 जा 4 2 7 जा 14 3 9 जा 27 3 3 जा 9 भनेपछि कति भयो हेर्नुस् तीनटा 3 छ यहाँ भन्छ 3 क्यूब इन्टु 2 भयो ल यो पनि ठीक छ माइनस 2 क्यूब रुट अफ 250 छ है ल मैले यो मेटाइदिएँ 250 को पनि यसरी नै एलसीएम लिनुस् कति आउँछ हेरौँ है ल 250 को एलसीएम 2 1 जा 2 2 2 जा 4 2 5 जा 10 यसलाई अब 5 6 7 8 5 ले जान्छ 5 25 जा 5 5 छ हेर्नुहोस् तिनटा 5 छ त्यही भएर 5 क्यूब इन्टु एउटा 2 छ 2 भयो ल यो 2 क्यूबबाट एउटा 2 बाहिर आयो त्यस्तै यो 2 क्यूबबाट अर्को 2 बाहिर आयो र यहाँ छँदैछ अर्को क्यूब रुट 2 प्लस 2 इन्टु यो 3 क्यूबबाट एउटा 3 बाहिर आयो र भित्र क्यूब रुट 2 त छँदैछ माइनस 2 इन्टु यहाँ 5 क्यूब छ एउटा 5 बाहिर आयो क्यूब रुट 2 त बाँकी छँदैछ ठिक छ अब हेर्नुहोस् यो सबै लाइक टर्म हो किनकि सबैमा रुट 2 रुट 2 छ भन्छ यो भनेको 4 रुट 2 भयो यो 3 2 जा 6 सरी है यहाँबाट दुईटा 2 बाहिर आउने रहेछ यहाँ यो 2 क्यूबबाट एउटा ए दुईटा 2 आइसकेको छ ल ठिक छ एकदम ठिक छ है यहाँ रुट 2 नै भयो भन्छ 6 क्यूब रुट अफ 2 माइनस 10 क्यूब रुट अफ 2 नै भयो भनेपछि हाम्रो के हुन्छ 4 प्लस 6 माइनस 10 इन्टु क्यूब रुट अफ 2 नै भयो 4 प्लस 6 भनेको 10 10 माइनस 10 भनेको 0 इन्टु क्यूब रुट अफ 2 यो भनेको कति आयो 0 हाम्रो एन्सर रहेछ 0 ठिक छ यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्यौँ अब क्वेसन नम्बर हामी 13 मा जाउँ के भनेको छ हेर्नुहोस् इभ्यालुएट इभ्यालुएट गर्नु पऱ्यो भनेको मान निकाल्नु पऱ्यो भ्यालु निकाल्नु पऱ्यो रुट ओभर 50 प्लस रुट ओभर 18 प्लस 8 रुट 2 छ होइन सरी माइनस 8 रुट 2 रहेछ माइनस 8 रुट 2 छ अब हेर्नुहोस् 50 को एलसीएम लिनुहोस् 225 छ 5 5 छ भन्छ 5 को स्क्वायर इन्टु 2 भयो किन मैले 5 को स्क्वायर गरेँ किनकि यो स्क्वायर रुट हो त्यही भएर 5 को स्क्वायर इन्टु 2 प्लस रुट 18 छ 18 को स्क्वायर रुट लिनुहोस् 2 9 छ 3 3 छ एलसीएम लिँदाखेरि भन्छ 3 को स्क्वायर इन्टु 2 भयो 3 को स्क्वायर इन्टु एउटा 2 छँदैछ माइनस 8 रुट 2 यसलाई केही पनि गर्न सकिन्न 5 को स्क्वायरबाट एउटा 5 बाहिर आयो यहाँ छ रुट 2 प्लस 3 को स्क्वायरबाट एउटा 3 बाहिर आयो यहाँ छ रुट 2 माइनस 8 रुट 2 त्यसो भए 5 प्लस 3 माइनस 8 इन्टु रुट 2 नै भयो 5 प्लस 3 भनेको 8 8 माइनस 8 भनेको 0 रुट 2 0 इन्टु रुट 2 भनेको 0 भन्छ हाम्रो एन्सर आयो 0 ठिक छ ल अब क्वेसन नम्बर हाम्रो 13 भइसक्यो क्वेसन नम्बर हामी अब 14 जाउँ है क्वेश्चन नम्बर 14 मा के सोधेको छ हेर्नुहोस् इभ्यालुएट यसमा पनि भ्यालु निकाल्नु भनेको छ रुट 12 प्लस रुट ओभर 75 प्लस रुट ओभर 48 12 का एलसीएम लिनुहोस् 2 6 जा 2 3 जा भन्छ के हुने रहेछ यो सबै स्क्वायर रुट छ क्वेसनमा भन्छ स्क्वायरको एउटा के बनाउनुहोस् ग्रुप बनाउनुहोस् 2 को स्क्वायर इन्टु 3 प्लस
अब 75 छ भन्छ 75 लाई 75 12 भन्छ 3 ले जान्छ 3 2 6 3 5 15 अब डाइरेक्ट 5 ले 5 5 25 भन्छ दुईटा 5 छ त्यही भएर 5 स्क्वायर इन्टु अर्को के छ 3 छ प्लस स्क्वायर रुट अफ अब 48 को गर्नुस 2 2 जा 2 4 जा 2 1 जा 2 2 जा 2 6 जा 2 3 जा भन्छ हाम्रो के हो स्क्वायर रुट हो त्यही भएर दुई दुई वटा 2 को एउटा ग्रुप बनाउनुस स्क्वायर स्क्वायर को यो दुईटा 2 भनेको 2 स्क्वायर यो पनि 2 स्क्वायर भनेपछि 2 स्क्वायर इन्टु 2 स्क्वायर एउटा के बाँकी रहेको छ त्यहाँ 3 यो 3 पनि बाँकी छ हैन भनेपछि हेर्नुस 2 को स्क्वायर बाट एउटा 2 बाहिर आयो 3 त एकले छ त्यही भएर स्क्वायर रुट अफ 3 5 को स्क्वायर बाट एउटा 5 बाहिर आयो स्क्वायर रुट अफ 3 प्लस यो 2 को स्क्वायर बाट एउटा 2 आयो त्यस्तै यो 2 को स्क्वायर बाट अर्को 2 बाहिर आयो स्क्वायर रुट 3 सधैछ 2 रुट 3 प्लस 5 रुट 3 प्लस 4 रुट 3 कति हुन्छ 2 प्लस 5 प्लस 4 इन्टु रुट 3 गर्नुभयो भने 5 2 7 7 4 11 रुट 3 हाम्रो के हुन्छ आन्सर हुन्छ आन्सर ल क्वेशन नम्बर 15 मा जानुस् क्वेशन नम्बर 15 मा के सोधेको छ हेर्नुस् यहाँ पनि इभ्यालुएट मतलब भ्यालु निकाल्नु भनेको छ हामीलाई एउटा छ क्यूब रुट अफ 16 त्यस्तै अर्को छ क्यूब रुट अफ 54 र अर्को छ क्यूब रुट अफ 128 त्यसो भए हेर्नुस् 16 को क्यूब रुट कति हुन्छ क्यूब रुट 16 को गर्नुस् 2 8 जा 2 4 जा 2 2 जा भन्छ तीनटा 2 को एउटा ग्रुप बनाउनुस् यो तीनटा 2 भनेको 2 क्यूब इन्टु एउटा 2 त बाँकी छ माइनस क्यूब रुट अफ अब 54 को फेरि हेर्नुस् यो म मेटाइदिन्छु 54 को फेरि हेर्नु भयो भने 2 2 जा 2 7 जा 3 9 जा 3 3 जा भन्छ तीनटा 3 को एउटा ग्रुप 3 क्यूब हुन्छ किन क्यूब को मैले ग्रुप बनाइरहेको छु भन्दाखेरि यहाँ हामीले क्वेशनमा के छ क्यूब रुट छ त्यही भएर म क्यूब को एउटा ग्रुप बनाइरहेको छु किनकि मलाई प्रब्लम गर्न सजिलो हुन्छ त्यही भएर 3 को क्यूब इन्टु 2 प्लस क्यूब रुट अफ कति छ 128 छ हैन त्यसो भए 128 को गरौँ 2 6 जा 2 4 जा 2 3 जा 6 2 2 जा 4 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 2 2 जा भनेपछि हेर्नुहोस् क्यूबको ग्रुप बनाउँदा 3टा 2 3टा 2 भन्छ दुई चोटी भयो 2 को क्यूब इन्टु 2 को क्यूब एउटा 2 लास्टमा बाँकी छ है अब यहाँ हेर्नुहोस् क्यूब रुट छ भन्छ 2 को क्यूब बाट एउटा 2 बाहिर निक्ल्यो अर्को क्यूब रुट 2 त भित्र छँदैछ प्लस क्यूब रुट छ 3 को क्यूब बाट एउटा 3 बाहिर निक्ल्यो यहाँ क्यूब रुट अफ 2 छँदैछ त्यस्तै 2 को क्यूब बाट एउटा 2 अर्को 2 को क्यूब बाट अर्को 2 निक्ल्यो अनि यहाँ बाँकी रह्यो क्यूब रुट अफ 2 भन्छ 2 क्यूब रुट 2 प्लस 3 क्यूब रुट 2 प्लस 2 2 जा 4 क्यूब रुट 2 भयो अब जोड्नुहोस् 2 प्लस 3 प्लस 4 यसको क्यूब रुट 2 भनेको कति हुन्छ 4 5 6 7 8 9 क्यूब रुट 2 है यो चाहिँ हाम्रो के भयो तर यहाँ माइनस रहेछ माइनस माइनस यहाँ पनि माइनस चाहिँ माइनस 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 यहाँ कति आउँछ 2 माइनस 3 भनेको माइनस 1 माइनस 1 मा 4 जोड्दाखेरि कति हुन्छ 3 भन्छ 3 क्यूब रुट 2 इज आवर रिक्वायर्ड आन्सर ठिक छ ल क्वेशन नम्बर 15 थियो अब क्वेशन नम्बर हामी 16 मा जाम क्वेशन नम्बर 16 मा के छ हेर्नुस् सिम्प्लिफाई मतलब सरल गर्नु भनेको छ क्यूब रुट अफ 375 प्लस क्यूब रुट अफ 192 माइनस 7 इन्टु क्यूब रुट अफ कति छ 3 छ भनेपछि 375 को तपाईँ एलसिएम लिनुहोस् 7 5 12 13 14 15 3 ले जान्छ 3 1 3 3 2 6 3 5 छ 15 यसलाई 5 ले 5 25 छ 5 5 छ भन्छ तिनटा 5 छ त्यही भएर यहाँ के गर्नुहोस् 5 को क्यूब अनि एउटा 3 छ इन्टु 3 प्लस फेरि क्यूब रुट अफ अब 192 को लिनुहोस् 192 हेर्नुहोस् कसरी लिने एलसिएम लिने 192 को 2 8 2 9 18 2 6 12 2 4 8 2 8 16 2 2 4 2 4 8 2 1 2 2 2 4 2 6 12 2 3 6 भन्छ हेर्नुहोस् यहाँ ग्रुप बनाउनुहोस् किनकि क्यूब रुट छ त्यही भएर तिनटा 2 को एउटा ग्रुप बनाउनुहोस् 2 को क्यूब 2 को क्यूब एउटा इन्टु 3 भयो भन्छ 2 को क्यूब इन्टु 2 क्यूब इन्टु 3 भयो माइनस 7 यहाँ त छँदैछ क्यूब रुट अफ 3 भन्छ हेर्नुहोस् 5 को क्यूबमा एउटा 5 बाहिर आयो क्यूब रुट अफ 3 छँदैछ प्लस 2 को क्यूबबाट एउटा 2 अर्को 2 को क्यूबबाट अर्को 2 अनि क्यूब रुट अफ 3 माइनस 7 क्यूब रुट अफ 3 त्यसो भए अब हेर्नुहोस्
5 cube root of 3 plus 4 cube root of 3 minus 7 cube root of 3 bio. अब यहाँ 5 plus 4 minus 7 cube root of 3 उने भायो 5 plus 4 बनेको 9 9 minus 7 बनेको हमरो 2 उन्चा बनेचे 2 cube root of 3 is our required answer ठीक छ यसरी हामीले यसलाई सोल्व गर्न सक्यौ अब क्वेशन नम्बर हामीहरु 17 मा जाम क्वेशन नम्बर 17 मा के भनेको छ सिम्प्लिफाई सरल गर्नु पर्ने छ तर सरल चाहिँ छैन है हेरौ क्यूब रूट अफ 625 माइनस क्यूब रूट अफ 40 डिवाइडेड बाइ 3 क्यूब रूट अफ 5 छ त्यसो हेर्नु 625 को हामी लियौ LCM कति हुन्छ 65 11 12 13 3 ले जादैन 5 ले जान्छ 5 हुन्छ 5 5 2 10 5 5 25 5 2 10 5 5 25 5 5 भनेपछि 4 वटा 5 भयो भन्छ क्यूब रूट छ त्यही भएर तीनटा क्यूब को एउटा ग्रुप बनाउनुस् क्यूब रूट 5 को क्यूब इन्टु के हुने भयो 5 हुने भयो माइनस यहाँ फेरि क्यूब रूट छ अब 40 को गरौँ फेरि 2 20 जा 2 10 जा 2 5 जा भन्छ तीनटा 2 को एउटा ग्रुप बनाउनुस् किनकि क्यूब रूट छ 2 को क्यूब इन्टु 5 डिवाइडेड बाइ 3 क्यूब रूट 5 भन्छ हेर्नुस् तीनटा 5 मा एउटा 5 बाहिर आयो अनि क्यूब रूट अफ भित्र एउटा 5 त छदै छ माइनस 2 क्यूब बाट एउटा 2 बाहिर आयो क्यूब रूट अफ 5 छदै छ डिवाइडेड बाइ 3 क्यूब रूट अफ 5 भन्छ 5 माइनस 2 भने कति हुन्छ 3 क्यूब रूट अफ 5 डिवाइडेड बाइ 3 क्यूब रूट अफ 5 3 3 क्यान्सल क्यूब रूट 5 क्यान्सल कति बाँकी रह्यो 1 भन्छ हाम्रो आन्सर के आयो 1 इट इज आवर रिक्वायर्ड आन्सर ल अब हामी क्वेशन नम्बर 18 मा जाम क्वेशन नम्बर 18 मा के भनेको छ हेर्नुस् सिम्प्लिफाई सरल गर्नुस् भनेको छ रूट ओभर x प्लस a सरी रूट x प्लस रूट a डिवाइडेड बाई रूट x माइनस रूट a माइनस रूट x माइनस रूट a डिवाइडेड बाई रूट x प्लस रूट a तपाईँले रेसनलाइज पनि गर्न सक्नुहुन्छ अथवा सिधै एलसीएम लिएर पनि गर्न सक्नुहुन्छ है ल म एलसीएमै लिन्छु अर्को क्वेसनमा म रेसनलाइज गरौँला रूट ओभर x माइनस रूट a रूट ओभर x प्लस रूट a हाम्रो डिनोमिनेटरमा यो छ यो दुईटा मैले ए एलसीएम लिएँ अब हेर्नुहोस् यहाँ माथि के छ रूट ओभर x प्लस रूट ओभर a छ भन्छ योसँग के मल्टिप्लाई हुन्छ हेर्नुहोस् हाम्रो एलसीएम यति छ यसको डिनोमिनेटरमा यति छ भन्छ यो एलसीएमलाई यो डिनोमिनेटरले डिभाइड गर्ने भने कति बाँकी रहन्छ रूट ओभर x प्लस रूट ओभर a बाँकी रहन्छ माइनसको माइनस यहाँ छ रूट ओभर x माइनस रूट ओभर a छँदैछ अब यसलाई पनि यसको डिनोमिनेटर कति छ रूट ओभर x प्लस रूट ओभर a भनेपछि एलसीएमलाई यसको डिनोमिनेटरले डिभाइड गर्ने भने कति बाँकी रहन्छ रूट ओभर x माइनस रूट ओभर a बाँकी रहन्छ एलसीएमलाई डिनोमिनेटरले डिभाइड गर्ने है जहिले पनि याद राख्नुहोस् भन्छ हेर्नुहोस् यो के भयो ए प्लस बी इन्टु ए प्लस बी भनेको के हो ए प्लस बीको होल स्क्वायर माइनस ए माइनस बी इन्टु ए माइनस बी भनेको ए माइनस बीको होल स्क्वायर डिभाइडेड बाई अरे यसलाई यतिकै छोडौँ रुट ओभर एक्स माइनस रुट ओभर ए यो पनि त फर्मुला मिलिरहेछ है हेर्नुहोस् त ए माइनस बी इन्टु ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो ए प्लस बी इन्टु ए माइनस बी भन्छ यो ए माइनस बी इन्टु ए प्लस बीमा छ यसलाई ए स्क्वायर माइनस बी स्क्वायर गर्न मिल्छ ठिक छ इज इक्वल टु हेर्नुहोस् अब ए प्लस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस् ए स्क्वायर प्लस टु इन्टु ए इन्टु बी प्लस बीको स्क्वायर माइनस सधैँ छ यहाँ पनि ए स्क्वायर माइनस टु एबी प्लस बीको स्क्वायर अर्को ब्राकेट त छँदैछ डिभाइडेड बाई यहाँ के छ रुट ओभर एक्सको स्क्वायर यो भनेको एक्स माइनस रुट ओभर एको स्क्वायर भनेको ए भयो अब रुट एक्सको स्क्वायर भनेको कति हुन्छ एक्स हुन्छ प्लस टु रुट एक्स इन्टु रुट ए रुट एको स्क्वायर भनेको ए हुन्छ माइनस रुट एक्सको स्क्वायर यक्स माइनस टु रुट एक्स इन्टु रुट ए प्लस रुटको स्क्वायर भनेको कति भयो ए हुने भयो
यहाँ अब कति छ x माइनस a छ त्यसो भए हेर्नुस् x प्लस 2 रूट x इन्टु रूट a प्लस a माइनस x प्लस 2 रूट x इन्टु रूट a माइनस a हुने भयो डिवाइडेड बाई x माइनस a छँदैछ है यहाँ हेर्नुस् अब माइनस x र प्लस x क्यान्सल प्लस a र माइनस a क्यान्सल भनेपछि 2 रूट x इन्टु रूट a प्लस 2 रूट x इन्टु रूट a भनेको 4 रूट x इन्टु रूट a डिवाइडेड बाई x माइनस a यो चाहिँ हाम्रो के हो रिक्वायर्ड एन्सर हो हामीले खोजेको एन्सर ठिक छ अब हामी क्वेशन नम्बर 19 मा जाम क्वेशन नम्बर 19 मा के भनेको छ हेर्नुस् पग्नुस् है म यहाँ अलिकति मिलाउँछु सिम्प्लिफाई भनेको छ यो पनि सरल गर्नु भनेको छ हामीलाई ठिक छ ल रूट ओवर 45 a स्क्वायर प्लस 2a रूट 5 डिवाइडेड बाइ रूट ओवर 125 को a स्क्वायर छ हेर्नुस् यहाँ a स्क्वायर छ भन्छ एउटा यता मैले बाहिर निकाल्न मिलिहाल्यो रूट ओवर 45 छ अब 45 को फेरि गर्नु कति हुन्छ 3 1 जा 3 5 जा 15 भनेपछि 3 5 जा यहाँ पनि 15 आयो 3 2 3 2 5 स्क्वायर रूट छ त्यही भएर के बनाउनुस् स्क्वायरको एउटा ग्रुप बनाउनुस् 45 भनेको कति हुने रहेछ 3 को स्क्वायर इन्टु 5 प्लस 2a यो रूट 5 ले त केही पनि गर्न सक्दैन किनकि 5 भनेको प्राइम नम्बर हो अब यहाँ पनि a स्क्वायर छ एउटा यता बाहिर आइहाल्यो रूट ओभर 125 छ भनेपछि हेर्नुस् 125 भनेको कति हुन्छ 525 छ 5 5 तीनटा 5 हुने भयो भन्छ 5 स्क्वायर इन्टु 5 मैले लेख्न पाए अब यहाँ हेर्नुस् 3 स्क्वायर छ एउटा 3 बाहिर आयो यता छदै छ रूट 5 प्लस 2a रूट 5 डिवाइडेड बाई एउटा 5 बाहिर आउँछ 5a रूट 5 हुने भयो 3a रूट 5 प्लस 2a रूट 5 भनेको कति हुन्छ 5a रूट 5 डिवाइडेड बाई 5a रूट 5 5a रूट 5a र 5a कट्यो रूट 5 रूट 5 कट्यो बाँकी रह्यो 1 भनेपछि हाम्रो आन्सर रहेछ 1 ठिक छ यसरी हामीले क्वेशन नम्बर 19 लाई पनि सोल्भ गरिम अब हामी क्वेश्चन नम्बर 20 मा जाम क्वेश्चन नम्बर 20 मा के भनेको छ हेर्नुस् सिम्प्लिफाई हामीले हेर्नुस् यो सर्टको क्वेशन मा के गर्ने हो हामीले सकेसम्म रूट भन्दा हटाउने हो रूट बाट नम्बरहरुलाई हटाउने हो ठीक छ अनि हामीले आन्सर निकाल्छौ ल क्यूब रूट अफ 128 माइनस क्यूब रूट अफ 16 डिवाइडेड बाइ कति हुन्छ 2 क्यूब रूट अफ 2 हुने भयो इज इक्वल टु 128 भन्ने कति हुन्छ 2 6 जा 2 4 जा 2 3 जा 2 2 जा 2 1 जा 2 6 जा 2 8 जा 2 4 जा 2 2 जा 4 भयो भने चाहिँ हेर्नुस् क्यूब रूट छ 3टा 2 को एउटा ग्रुप अर्को 3टा 2 को एउटा ग्रुप हुने भयो भने चाहिँ क्यूब रूट अफ 2 को क्यूब इन्टु 2 को क्यूब इन्टु बाँकी रह्यो एउटा 2 माइनस क्यूब रूट अफ 16 जुन छ 16 को के हुन्छ 2 8 जा 2 4 जा 2 2 जा भनेपछि 3टा क्यूब को एउटा ग्रुप भनेपछि 2 को क्यूब इन्टु कति हुने भयो 2 हुने भयो डिवाइडेड बाइ 2 क्यूब रूट अफ 2 हुन्छ ल 2 को क्यूब बाट एउटा 2 बाहिर आयो अर्को 2 को क्यूब बाट अर्को 2 बाहिर आयो क्यूब रूट 2 त यहाँ छदै छ माइनस 2 को क्यूब बाट एउटा 2 बाहिर आयो क्यूब रूट 2 यहाँ छदै छ डिवाइडेड बाइ 2 क्यूब रूट अफ 2 हुने भयो 4 क्यूब रूट अफ 2 माइनस 2 क्यूब रूट अफ 2 डिवाइडेड बाइ 2 क्यूब रूट अफ 2 4 क्यूब रूट 2 माइनस 2 क्यूब रूट 2 भनेको कति हुन्छ 4 माइनस 2 भनेपछि 2 हुने रहेछ त्यही भएर 2 क्यूब रूट 2 डिवाइडेड बाइ 2 क्यूब रूट 2 2 2 क्यान्सल क्यूब रूट 2 क्यान्सल बाँकी रह्यो 1 अनि हाम्रो आन्सर आयो के 1 है इट इज आवर रिक्वायर्ड एन्सर यो क्वेशन नम्बर कति थियो 20 यो पनि सोल्भ भयो अब हामी क्वेशन नम्बर 21 मा जाम क्वेशन नम्बर 21 मा के भनेको छ हेर्नुस् सिम्प्लिफाई बाइ रेसनलाइजिङ अब चाहिँ रेसनलाइज गर्नै पर्यो है डिनोमिनेटरलाई रेसनलाइज गर्नै पर्यो अहिले जस्तो एलसीएम लिएर गर्न मिलेन किनकि यहाँ बक्कैदा भनिदियो रेसनलाइज गर्नुपर्छ भनेर भनेपछि हेर्नुहोस् है कसरी रेसनलाइज गर्ने क्वेसन छ रुट 3 प्लस रुट 2
डिवाइडेड बाय रूट थ्री माइनस रूट टू प्लस रूट थ्री माइनस रूट टू डिवाइडेड बाय रूट थ्री प्लस रूट टू जहिले पनि रेसनलाइज गर्दाखेरि हामीले कन्जुगेटको कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्नुपर्छ भन्नुको मतलब यदि तपाईको रूट ए प्लस रूट बी छ डिनोमिनेटरमा भने यसको कन्जुगेट के हुन्छ रूट ए माइनस रूट बी साइन जहिले पनि अपोजिट यदि तपाईको तपाईको डिनोमिनेटरमा रूट ए माइनस रूट बी छ भने यसको कन्जुगेट के हुन्छ भन्नुहोस् त रूट ए प्लस रूट बी हुन्छ ठ्याक्कै साइन उल्टो है भनेपछि कन्जुगेटले के गर्ने डिवाइड मल्टिप्लाई गर्ने भन्छ हेर्नुस् यहाँ रूट थ्री प्लस रूट टू डिवाइडेड बाई रूट थ्री माइनस रूट टू डिनोमिनेटर में के रूट थ्री माइनस रूट टू भो कंजुगेट के हो रूट थ्री प्लस रूट टू ते भर रूट थ्री प्लस रूट टू ले डिवाइड भी करने मल्टिप्लाई करने प्लस सिमिलरली यहाँ अर्को कलर ले करूँ रूट थ्री माइनस रूट टू डिवाइडेड बाई रूट थ्री प्लस रूट टू सदै जी डिनोमिनेटर में जे कंजुगेट पीछे रूट थ्री माइनस रूट टू बाय रूट थ्री माइनस रूट टू है डिनोमिनेटर को कंजुगेट हो रूट थ्री माइनस रूट टू बने कंजुगेट डिवाइड र मल्टिप्लाई करने हमी हाई यहाँ हेन माथि के रूट थ्री प्लस रूट टू इंटू रूट थ्री प्लस रूट टू यह ए प्लस बी इंटू ए प्लस बी ए प्लस बी को होल स्क्वायर डिवाइडेड भाई अब मुनी हेन यो ए यो बी ए माइनस बी इंटू ए प्लस बी के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर को ते भर ए स्क्वायर माइनस बी स्क्वायर प्लस यहाँ पनि सेम रूट थ्री माइनस रूट टू इंटू रूट थ्री माइनस रूट टू भनेको के हो रूट थ्री माइनस रूट टू को होल स्क्वायर हो डिवाइडेड बाई इसलिए ए मान्नु इसलिए बी मान्नु इसलिए ए मान्नु इसलिए बी मान्नु के हुन्छ ए प्लस बी इंटू ए माइनस बी भनेपछि रूट थ्री को स्क्वायर माइनस रूट टू को स्क्वायर अब ए प्लस बी होल स्क्वायर वाला फर्मुला हजुरहरुलाई थाहा छ ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर अब ते फर्मुला तब हाल्नु पर्यो ए स्क्वायर भनेको कति हो रूट थ्री को स्क्वायर त्यो भनेको थ्री प्लस टू ए बी प्लस बी स्क्वायर भनेको कति हो रूट टू को स्क्वायर रूट टू को स्क्वायर कति हुन्छ टू डिवाइडेड बाई रूट थ्री को स्क्वायर भनेको थ्री माइनस रूट टू को स्क्वायर भनेको टू प्लस यहाँ पनि ए माइनस बी होल स्क्वायर को रूट थ्री को स्क्वायर थ्री माइनस टू इंटू ए इंटू बी प्लस बी स्क्वायर भनेको कति हो रूट टू को स्क्वायर त्यो भनेको आउँछ हाम्रो टू डिवाइडेड बाई रूट थ्री को स्क्वायर कति हो थ्री माइनस रूट टू को स्क्वायर कति हो टू भन्छ यहाँ भयो हेर्नुहोस् फाइव प्लस टू रूट थ्री इंटू टू यसरी गर्न पाइयो रूट थ्री इंटू रूटलाई रूट थ्री इंटू रूट टूलाई रूट भित्रै थ्री इंटू टू गर्न पाइयो डिवाइडेड बाई वन हुने भयो प्लस थ्री थ्री प्लस टू भनेको कति हुन्छ फाइव माइनस टू रूट थ्री इंटू टू डिवाइडेड बाई वन इज इक्वल टू फाइव प्लस टू रूट सिक्स हुने भयो डिवाइडेड बाई वन लेखिराख्नु परेन यहाँ पनि फाइव माइनस टू रूट कति छ सिक्स छ भनेपछि यो माइनस टू रूट सिक्स छ यो प्लस टू रूट सिक्स कट हो हाम्रो एन्सर कति आयो टेन इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल क्वेसन नम्बर ट्वेन्टी वान पनि सक्यो अब हामी क्वेसन नम्बर ट्वेन्टी टूमा प्रवेश गरौँ क्वेसन नम्बर ट्वेन्टी टूमा के भनेको छ हेर्नुहोस् सिम्प्लिफाई अब जसरी पनि सिम्प्लिफाई गर्दा हुन्छ तपाईँले रेसनलाइज गर्नुहोस् अथवा डाइरेक्ट एलसिएम लिएर गर्नुहोस् यसमा क्वेसन यसरी दिएको छ रुट ए प्लस बी माइनस रुट ए माइनस बी डिवाइडेड बाई रुट ए प्लस बी प्लस रुट ए माइनस बी यहाँ चाहिँ एकैचोटि दियो एकै ठाउँमा दियो भन्छ हेर्नुहोस् जहिले पनि रेसनलाइज गर्दाखेरि हामी के गर्छौँ रेसनलाइज गर्दाखेरि हामीले कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्छौँ अब यहाँ डिनोमिनेटरमा के छ पक्नुहोस् है डिनोमिनेटरमा छ रुट ए प्लस बी प्लस रुट ए माइनस बी भन्छ यसको कन्जुगेट के हुन्छ ठ्याक्कै साइन अपोजिट बाँकी कुरा सबै सेम रुट ए प्लस बी छँदैछ यहाँ के छ प्लस भन्छ यसको कन्जुगेट हो माइनस रुट ओभर ए माइनस बी डिवाइडेड बाई यहाँ पनि के हुन्छ रुट ओभर ए प्लस बी माइनस रुट ओभर ए माइनस बी हुने भयो भन्छ हेर्नुहोस् माथि के हुन्छ यसलाई ए मान्नु यसलाई बी मान्नु भन्छ यो पनि ए यो पनि बी भयो ए माइनस बी इन्टू ए माइनस बी भनेको कति हो ए माइनस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायर डिवाइडेड बाई मुनि हेर्नुहोस् यसलाई ए मान्नु भयो यसलाई बी मान्नु भयो भने ए प्लस बी इन्टू यसलाई ए मान्नुभयो यसलाई बी मान्नुभयो भने ए माइनस बी ए प्लस बी इन्टू ए माइनस बी के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर भन्छ ए
स्क्वायर माइनस बी को स्क्वायर लि अब ए प्लस बी होल स्क्वायर को फर्मुला हाल्नु ए स्क्वायर बने के रुट ओवर वन प्लस बी को स्क्वायर ये कति हो ए प्लस बी मात्र हो प्लस सरी माइनस टू ए इंटू बी प्लस बी स्क्वायर बने के रुट ओवर ए माइनस बी को होल स्क्वायर यह कति आ माइनस बी डिवाइडेड बाई रुट ओवर ए प्लस बी को होल स्क्वायर इसमें स्क्वायर रुट काटियो बाकी रहो ए प्लस बी माइनस यहाँ पर स्क्वायर रुट काटियो बाकी रहो ए माइनस बी यदि यहाँ माइनस आने बित यहाँ के दिन पर्व इस ब्राकेट ठीक है ल यहाँ पर मैं ब्राकेट राखे इज इक्वल टू अब हेन कति हो ए प्लस बी माइनस बी के भो कैंसिल ठीक ए प्लस ए टू ए माइनस टू अब हेर्नुस् रुट भित्र मैले के लेख्न पाए ए प्लस बी इंटू ए माइनस बी लेख्न पाए क्योंकि दुईटे रुट के मल्टिप्लाई में ते भाई इसी लेखन पाँच हाई बाई अब यहाँ हेर्नुस् ब्राकेट खोल्नुस् ए प्लस बी माइनस ए प्लस बी भयो हाई त्यसो भए हाम्रो के हुन्छ यहाँ यो ए र यो ए क्यान्सल भनेपछि टू ए माइनस टू रुट ओवर यो के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर को बाई टू बी भयो अब माथि दुईटा टर्म छ टू कमन आउँछ टू ए बाट टू कमन लियो भने ए बाकी रह्यो माइनस यहाँ चाहिँ के बाकी रह्यो ए स्क्वायर माइनस बी स्क्वायर डिवाइडेड बाई टू बी त छँदैछ टू र टू क्यान्सल कति बाकी रह्यो ए माइनस रुट ओवर ए स्क्वायर माइनस बी स्क्वायर डिवाइडेड बाई बी यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो है जहिले पनि यो सर्ट्सको क्वेशनमा डिनोमिनेटरमा कहिले पनि रुट नराख्ने यदि डिनोमिनेटरमा रुट आयो भन्ने बित्तिकै त्यसलाई कसरी हटाउन सकिन्छ रेसलाइज गर्न सकिन्छ एलसिएम गर्न सकिन्छ जे गर्न सकिन्छ त्यो गर्ने अनि हाम्रो कार्यक्रम बन्छ एकदम मिल्छ ठिक छ ल अब हामी क्वेसन नम्बर 23 जाउँ क्वेसन नम्बर 23 के सोधेको छ हेर्नुहोस् सल्भ भनेको छ भनेको भ्यालु निकाल्नु भनेको अब के को भ्यालु निकाल्नु भनेको हेर्नुहोस् इक्वेसन दिएको छ वाई माइनस टू इंटू रुट वाई भनेपछि यो हाम्रो के हो यो हाम्रो इक्वेसन हो वाई को भ्यालु हामीले निकाल्नु पर्ने छ है ल यसो भए अब यसलाई यसो गरौँ स्क्वायरिंग कर दूँ न अन स्क्वायरिंग किन स्क्वायरिंग करने यो रुट हम हट्छ ते भर हमें स्क्वायरिंग करने हाई अन स्क्वायरिंग बोथ द साइड्स वाई माइनस टू को स्क्वायर यहाँ रुट वाई को स्क्वायर अब ए माइनस बी होल स्क्वायर को फर्मुला हमें ठा ए स्क्वायर माइनस टू इंटू ए इंटू बी प्लस के भो बी को स्क्वायर इज इक्वल टू रुट वाई को स्क्वायर कति वाई स्क्वायर होने हेनोस् यो यतापट्टि को वाई स्क्वायर र यो वाई स्क्वायर के हुन्छ हाम्रो कट छ यसरी कट्यो अब कति बाकी रह्यो यहाँ माइनस टू टू जा फोर वाई प्लस टू टू को स्क्वायर भनेको फोर इज इक्वल टू जीरो भयो अर माइनस फोर वाई उता लगौँ कति हुन्छ प्लस फोर वाई हुन्छ और फोर बाई फोर इज इक्वल टू वाई देयर फोर वाई को भ्यालु कति आयो हाम्रो वन इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ अब हामी क्वेशन नम्बर 24 जाउँ क्वेश्चन नंबर 24 में के भनेको छ सल्भ मतलब भ्यालु निकाल्नुहोस् एक्स माइनस वन डिवाइडेड बाई रुट एक्स प्लस वन इज इक्वल टू कति छ वन छ भनेपछि हेर्नुस् यसलाई के गर्न सकिन्छ यो एक्स माइनस वन यहीं राखौँ इज इक्वल टू रुट एक्स प्लस वन हुने भयो हेर्नुस् मैले तपाईलाई के भनेको थिएँ जहिले पनि रुटवाला टर्मलाई एकातिर राख्नु पर्छ यदि त्यस्तो गर्न सकिन्छ भने हामीलाई सजिलो अब सकिँदैन भने त के गर्नु हैन तर सकेसम्म त्यस्तो गर्न खोज्नुस् अब यहाँ एक्स छ हेर्नुस् माइनस वन छो वन ये कति हो माइनस वन होज इक्वल टू के होने भो रुट एक्स होने भो और एक्स माइनस टू इज इक्वल टू के भो रुट एक्स तेस अब स्क्वायरिंग कर दिन अन स्क्वायरिंग बोथ द साइड्स दुईटे साइड्स में स्क्वायरिंग कर दून के हेन हाई त एक्स माइनस टू को स्क्वायर इज इक्वल टू रुट एक्स को स्क्वायर एक्स माइनस टू ए माइनस बी को स्क्वायर के ए स्क्वायर माइनस टू इंटू ए इंटू बी टू एबी प्लस बी स्क्वायर इज इक्वल टू रुट एक्स को स्क्वायर भने कति हुन्छ रुट र स्क्वायर काटियो हाम्रो कति हुन्छ एक्स हुन्छ ठीक छ अब यहाँ हेर्नुहोस् एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर भयो यो एक्सलाई पनि दल्याम माइनस एक्स इज इक्वल टू जीरो एक्स स्क्वायर माइनस फाइव एक्स प्लस फोर इज इक्वल टू जीरो भनेपछि मल्टिप्लाई गर्दा के हुनु पर्यो हेर्नुहोस् यहाँ केही पनि छैन भने यहाँ के छ वन छ मल्टिप्लाई गर्दा प्लस फोर हुने र
सब्ट्र्याक्ट अथवा एड गर्दाखेरि -5 भने हामीलाई त्यस्तो दुईटा नम्बर चाहियो भन्छ कसरी निकाल्ने हेर्नुस् 4 को एलसीएम लिनुस् 2 2 जा 4 अरु के हुन्छ के पनि हुँदैन अर्को हुन्छ 4 1 जा 4 पनि हुन्छ नि त भन्छ एउटा -4 लिनुस् अर्को -1 लिनुस् हेर्नुस् त -4 र -1 मल्टिप्लाई गर्नु भने +4 हुन्छ -4 र -1 एड गर्नु भने -5 हुन्छ भन्छ x स्क्वायर -4x -1x +4 0 और यो दुईटामा x कमन लिनु भयो भने x -4 यो दुईटामा -1 कमन लिनु भयो भने x -4 इज इक्वल टु कति हुनु भयो 0 अब यो दुईटामा के कमन छ x -4 कमन छ भन्छ यहाँ के बाँकी रह्यो x यहाँ के बाँकी रह्यो -1 इज इक्वल टु 0 ल हेर्नुस् है अब आइदर x -4 इज इक्वल टु 0 और x -4 भने कति हुन्छ 0 x -1 भने कति हुन्छ 0 यहाँबाट x को भ्यालु कति आयो 4 यहाँबाट x को भ्यालु कति आयो 1 हेर्नुस् है x को दुईटा भ्यालु कि त 4 हुन्छ कि त 1 हुन्छ कि त दुईटा पनि हुन सक्छ अब कसरी थाहा पाउने भन्दाखेरि चेक गर्ने कहाँबाट क्वेशनबाट चेक गर्ने हेर्नुस् क्वेशनमा के छ यो छ x -1 र root over x प्लस 1 छ हैन मैले यहाँ यदि x को भ्यालु एकचोटी 4 राखे भने LHS मा RHS मा 1 आउनु पर्छ अनि हाम्रो x को भ्यालु ठीक छ भन्ने कुरा हुन्छ अनि 1 राख्दाखेरि पनि 1 आउनु पर्छ है ल त्यसो भने हेर्नुस् हाम्रो के छ इक्वेसन x -1 / root x प्लस 1 इज इक्वल टु कति छ 1 छ यो चाहिँ हाम्रो के छ इक्वेसन छ अब हेर्नुस् मैले LHS लिए x minus 1 is equal to root x plus 1 लिए अब when मैं लेख्छु when x equal to 4 हाम्रो दुईटा भ्यालु आको छ x equal to 4 हुँदा LHS के हुन्छ 4 minus 1 by root 4 plus 1 4 minus 1 भनेको 3 by root 4 भनेको 2 plus 1 यो भनेको 3 by 3 यो भनेको 1 भन्छ RHS आयो हैन त्यसो हामीले के थाहा पायौ यहाँबाट x को भ्यालु 4 रहेछ भन्ने कुरा हामीले थाहा पायौ हैन therefore x is equal to 4 again when x is equal to कति आउँछ अर्को भ्यालु 1 हेर्नुस् LHS कति छ x minus 1 by root x plus 1 छ 1 minus 1 by root 1 plus 1 गर्नुस् 0 by 1 plus 1 भनेको 0 by 2 यो भनेको 0 आयो RHS सँग प्रुफ भयो not यसो गर्नुस् not equal to RHS त्यही भएर x को भ्यालु 1 चाहिँ होइन रहेछ हेन्स हामीले के लेख्न सक्छौँ x इज इक्वल टु 4 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ योभन्दा अगाडि क्वेसनमा मेरो अलिकति मिस्टेक भयो जस्तो छ यहाँ हेर्नुहोस् यहाँ मिस्टेक भएको छ रुट ओभर वाई को स्क्वायर भनेको कति हुन्छ वाई हुन्छ भन्छ यो वाई स्क्वायर यो वाई स्क्वायर काट्न मिल्दैन है त्यसो भए यसलाई पनि अहिले यो मुनि मैले अहिले गरेँ जस्तै सोल्युसन गर्नुपर्छ हजुरहरूले यहाँ हेर्नुहोस् अर वाई स्क्वायर माइनस 4y यो यताउँदा माइनस 5y प्लस 4 इज इक्वल टु 0 भयो यहाँ पनि सेम तपाईँले सल्भ गर्नुहोस् y को भ्यालु 4 आउँछ अर्को y को भ्यालु कति आउँछ 1 आउँछ ठिक छ अब यो इक्वेसनमा राखेर हेर्नुहोस् यहाँ when x सरी y इज इक्वल टु 4 राख्नुहोस् के हुन्छ LHS 4 माइनस 2 भनेको कति हुन्छ 2 हुन्छ त्यस्तै RHS कति हुन्छ रुट वाई छ भनेको रुट 4 यो भनेको 2 हुन्छ भन्छ LHS इज इक्वल टु RHS भयो 2 2 आयो त्यही भएर वाई को भ्यालु 4 भयो त्यस्तै गरिकन वेन वाई इज इक्वल टु अर्को के कति आउँछ 1 आउँछ होइन भन्छ 1 आएपछि LHS चेक गर्नुहोस् 1 माइनस 2 भनेको कति हुन्छ माइनस 1 RHS चेक गर्नुहोस् रुट वाई छ रुट 1 भनेको 1 भयो LHS र RHS बराबरी भएन therefore y is not equals to 1 hence y को भ्यालु कति रहेछ 4 रहेछ भनेर हामीले यसरी थाहा पाउँछौँ ठिक छ हो यस्तो क्वेशनहरु हजुरहरूलाई पछि इन्ट्रासम्म पनि सोध्छ त्यही भएर यस्तो क्वेशनहरु चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोस् है इन्ट्रासम्म यस्तै क्वेशनले हजुरहरूलाई एकदम घुमाउन सक्छ ठिक छ ठिक छ यसरी हजुरहरूले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है ल म अब अर्को क्वेशनमा गए क्वेशन नम्बर हाम्रो 25 मा छ हेर्नुहोस् के छ सल्भ भनेको छ रुट सरी रुट पनि छैन रुटमा के छ
फोर छ, फोर टू दी रूट भनेको छ हैन एक्स अनि बाहिर प्लस 1 इज इक्वल टू 3 छ भन्छ। यो पनि एकदम सिम्पल हेर्नुस्, 4 एक्स इज इक्वल टू कति भयो 3 माइनस 1 भनेपछि यो भनेको 3 माइनस 1 भनेको कति हुन्छ हाम्रो 2 हुन्छ। त्यसो भए हेर्नुस्, अब यहाँ यो रूट 4 हटाउन के गर्नु पर्छ, जस्तो तपाईले स्क्वायर रूट हटाउन स्क्वायरिङ गर्नु हुन्थ्यो, क्यूब रूट ला हटाउन क्यूबिङ गर्नु हुन्थ्यो। ल हेर्नुस् है, अब यसलाई यो के छ यहाँ रूटमा पावर 4 छ भन्छ, यो उता जाँदा के हुन्छ 2 को पावर 4 हुन्छ। हेर्नुस् है, अघि तपाईले यहाँ स्क्वायर रूट अफ x इज इक्वल टू 2 छ भने तपाईले कसरी के गर्नु हुन्थ्यो, अन स्क्वायरिङ गर्नु हुन्थ्यो। अन स्क्वायरिङ गर्नु न मैले अहिले भने जसरी गर्नु कुरा एउटै हो। हेर्नुस् x छ स्क्वायर रूट छ हैन, स्क्वायर रूट ला उता जाँदा के हुन्छ स्क्वायर हुन्छ, यसको भ्यालु 4 आउँछ। यी यसमा तपाई अन स्क्वायरिङ गर्नुस्, x को भ्यालु यहाँ पनि 4 नै आउँछ। त्यस्तै यदि तपाईको क्यूब रूट x इज इक्वल टू 2 छ अरे भने के गर्नुहुन्छ, x इज इक्वल टू 2 को पावर क्यूब, 2 को पावर 3 हुन्छ 2 क्यूब हुन्छ है। भनेपछि यहाँ हेर्नुस् यहाँ आयो x को भ्यालु 8। यदि मानिलियौ यहाँ यसरी रूटमा 100 छ अरे र यसको भ्यालु 5 छ भने के हुन्छ, x इज इक्वल टू 5 को पावर 100 हुन्छ। बुझ्नुभयो, जहिले पनि रूट उता जाँदाखेरि के हुन्छ पावरमा चेन्ज हुन्छ, पावर उता जाँदा के हुन्छ रूटमा चेन्ज हुन्छ, कुरा ठ्याक्कै त्यसै हो, सेम हो हैन। त्यही भएर अब यो 5 को पावर 100 गर्नुस् यहाँ x को भ्यालु आउँछ है, यो चाहिँ अलि एक्सट्रिमै आउँछ। हो यसरी यहाँ के भयो, x को पावर कति भयो, सरी x इक्वल टू कति भयो 2 को पावर 4 या त्यही भएर भयो। ठीक छ, ल अब हामी अर्को क्वेशनमा जाम। अर्को क्वेशनमा के छ हेर्नुस् है, यहाँ पहिले x को भ्यालु निकाली हालौं न त, x इक्वल टू कति हुन्छ 2 को पावर 4 भनेको 2 2 4 2 8 2 16, 2 को पावर 4 भनेको 16 आयो। हाम्रो क्वेशन नम्बर 25 सॉल्व। अब क्वेशन नम्बर 26 मा जाम, यहाँ पनि भनेको छ सॉल्व भनेको भेरिएबल को भ्यालु कति हुन्छ निकाल्नुस्, x स्क्वायर माइनस 2x माइनस 1 इज इक्वल टू के भयो x और रूट ओभर x स्क्वायर माइनस 2x इज इक्वल टू माइनस 1 लाउँदा लाग्दा प्लस 1। हेर्नुस् मैले रूट लाई मात्र एकातिर राखे किनकि मलाई सजिलो हुन्छ, अब म अन स्क्वायरिङ गर्दिन्छु, अब तब तपाईले डाइरेक्ट यो रूटलाई उतातिर स्क्वायर गर्न सक्नुहुन्छ, कुरा आखिर एउटै हो। अब हेर्नुस् यहाँ के हुन्छ, x स्क्वायर माइनस 2x को होल स्क्वायर, यहाँ पनि x प्लस 1 को होल स्क्वायर। अब के हुन्छ, स्क्वायर रूट काट्यो, x स्क्वायर माइनस 2x इज इक्वल टू x प्लस 1 को होल स्क्वायर भनेको कति हुन्छ, a प्लस b को होल स्क्वायर फर्मुला, a स्क्वायर प्लस 2 इन्टु a इन्टु b 2ab प्लस b स्क्वायर। और अब हेर्नुस् यहाँ x स्क्वायर छ यहाँ x स्क्वायर छ भन्छ, x स्क्वायर माइनस x स्क्वायर हुन्छ, यो त कट्न नै भइहाल्यो भन्छ, यो र यो त मैले काट्न मिल्यो। ठीक छ, त्यसो भए अब यहाँ हेर्नुस् माइनस 2x छ यतापट्टिको प्लस 2x यताउता माइनस 2x इज इक्वल टू कति भयो 1 भयो। त्यसो भए और माइनस 2x माइनस 2x भनेको माइनस 4x इज इक्वल टू 1, देयरफोर x इज इक्वल टू कति हुने भयो माइनस 1/4, इट इज आवर रिक्वायर्ड आन्सर। ठीक छ, ल क्वेशन नम्बर 26 पनि हाम्रो के भयो सॉल्व भयो। अब क्वेशन नम्बर हामी 27 मा जाम, सॉल्व भनेर दिएको छ 4 माइनस क्यूब रूट अफ 3y प्लस 4 इज इक्वल टू 0 भन्छ। हामीले जहिले पनि रूट वाला टर्मलाई एकातिर राख्नु पर्छ भन्छ, क्यूब रूट वाला हामी उता लगौं प्लस हुन्छ, 4 इज इक्वल टू क्यूब रूट अफ 3y प्लस 4 हुने भयो। भनेपछि यहाँ तपाईले अन क्युबिङ गर्नुस् अथवा पावर यता ल्याउनुस् कुरो एउटै हो है। ल अन क्युबिङ गर्दिए बोथ साइड्स, दुईटै साइड्समा मैले क्युबिङ गर्दिए भने के हुन्छ, यहाँ 4 को क्युब हुन्छ, यहाँ यो क्युब रूट हट्छ, तर म अहिले एक स्टेप लेख्छु यसको के छ यहाँ क्युब छ भन्छ। अब के हुने भयो, क्युब रूट र क्युब त काटिने भयो भन्छ, 4 को क्युब भनेको 64 इज इक्वल टू 3y प्लस 4 और 64 माइनस 4 इज इक्वल टू 3y भनेपछि 64 मा 4 घटाउँदा 60 इज इक्वल टू 3y और 60/3 इज इक्वल टू y, देयरफोर y को भ्यालु कति आयो 3 2 6 भन्छ 20 इज आवर रिक्वायर्ड आन्सर। ठीक छ, हाम्रो आन्सर आयो 20 है। अब क्वेशन नम्बर हाम्रो 28 मा जाम एकदम फटाफट, क्वेशन नम्बर 28 के भनेको छ हेर्नुस्, क्वेशन नम्बर 28 मा सॉल्व, यसमा पनि सॉल्व भनेको x को भ्यालु निकाल्नुस्, x माइनस 9 इज इक्वल टू रूट x प्लस 3। ठिक छ, हाम्रो मेन काम के हो अरे, रूट वाला टर्मलाई एकातिर मात्रै राख्ने, सरी यहाँ रूट 3 छैन 3 मात्रै छ है। त्यसो भए यो 3 लाई यतातिर ल्याम, x माइनस 9 माइनस 3 इज इक्वल टू के हुने भयो रूट x, और x माइनस 9 10 11
टू वेयर इज इक्वल टू रुट एक्स. अब स्क्वायरिंग गरिदिनुहोस् अन स्क्वायरिंग बोथ साइड्स किनकि हामीलाई रुट हटाउनु छ. बोथ द साइड्स भनेपछि के हुन्छ एक्स माइनस टू वेयरको स्क्वायर इज इक्वल टू रुट एक्सको स्क्वायर हुने भयो. भनेपछि एक्स माइनस टू वेयरको स्क्वायर भनेको के हो ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर वाला फर्मुला. ए स्क्वायर माइनस टू ए बी प्लस बी को स्क्वायर रुट एक्स को स्क्वायर भनेको के हो एक्स और एक्स स्क्वायर माइनस टुवेल्व टू जा ट्वेंटी फोर एक्स प्लस टुवेल्व को स्क्वायर वन फोर्टी फोर. यो प्लस एक्स यदा हुँदा माइनस एक्स और एक्स स्क्वायर माइनस ट्वेंटी फाइव एक्स प्लस वन फोर्टी फोर इज इक्वल टू जीरो. त्यसो भए हेर्नुहोस् अब वन हामीलाई दुईवटा यस्तो नम्बर चाहियो जुन मल्टिप्लाई गर्दा वन फोर्टी फोर हुनु पऱ्यो र जोड्दाखेरि माइनस ट्वेन्टी फाइभ हुनु पऱ्यो. भनेपछि हामीले के गर्ने वान फोर्टी फोरको एलसिएम लिने कति हुन्छ हेर्नुहोस् टू सेभेन जा फोर्टिन टू टू जा फोर टू थ्री जा सिक्स टू सिक्स जा टुवेल्भ टू वान जा टू टू एट जा सिक्सटिन टू नाइन जा एट्टिन थ्री थ्री छ. अब ट्वेन्टी फाइभ कसरी हुन्छ हेरौँ है थ्री थ्री जा नाइन टू टू जा फोर टू जा एट टू जा सिक्सटिन सिक्सटिन र नाइन हुन्छ. यो चारवटा मल्टिप्लाई गर्नु भने सिक्सटिन यो दुईवटा मल्टिप्लाई गर्दा नाइन भन्छ सिक्सटिन र नाइन माइनस सिक्सटिन माइनस नाइन एकदम हुने रहेछ. ल त्यसो भए एक्स स्क्वायर माइनस सिक्सटिन एक्स माइनस नाइन एक्स प्लस वान फोर्टी फोर इज इक्वल टू जिरो. और एक्स कमन लिनुभयो भने यहाँ एक्स माइनस सिक्सटिन माइनस नाइन कमन लिनुभयो भने यहाँ पनि एक्स माइनस सिक्सटिन इज इक्वल टू जिरो. और यो दुईवटा टर्ममा एक्स माइनस सिक्सटिन कमन छ कमन लिने बित्तिकै ब्राकेट ओपेन फर्स्ट टर्ममा बाँकी रह्यो एक्स सेकेन्ड टर्ममा बाँकी रह्यो माइनस नाइन इज इक्वल टू जिरो. आइदर एक्स माइनस सिक्सटिन इज इक्वल टू जिरो और एक्स माइनस नाइन इज इक्वल टू जिरो. देयरफोर एक्सको भ्यालु आयो यहाँ सिक्सटिन एक्सको भ्यालु यहाँ आयो नाइन. अब हेर्नुहोस् यो क्वेसनमा लगेर चेक गर्नुहोस् हाम्रो कार्यक्रम मिल्छ कि मिल्दैन. हाम्रो क्वेसन के छ एक्स माइनस नाइन इज इक्वल टू रुट एक्स प्लस थ्री भनेको हाम्रो के छ क्वेसन छ. हामी के गर्न आँटिरहेको छौँ अहिले चेक गर्न आँटिरहेछौँ. त्यसो भए हेर्नुहोस् वेन एक्सको भ्यालु सिक्सटिन हुँदा के हुन्छ हाम्रो एलएचएस सिक्सटिन माइनस नाइन भनेपछि कति हुन्छ सिक्स भइहाल्यो त्यहाँ यहाँ सेभेन हुने भयो. त्यस्तै आरएचएस कति हुन्छ रुट ओभर सिक्सटिन माइनस थ्री सरी प्लस थ्री रुट ओभर सिक्सटिन भनेको फोर प्लस थ्री भन्छ सेभेन. एलएचएस र आरएचएस बराबरी आयो सेभेन सेभेन देयरफोर एक्सको भ्यालु हाम्रो सिक्सटिन के भयो कन्फर्म भयो. अब फेरि वेन एक्स इज इक्वल्स टू नाइन क्वेसनमा राखेर हेर्नुहोस् एलएचएस कति आउँछ नाइन माइनस नाइन एलएचएस भनेको जिरो आयो आरएचएस कति आउँछ रुट ओभर नाइन प्लस थ्री भनेको मतलब थ्री प्लस थ्री कति आयो सिक्स आयो. ल एलएचएस र आरएचएस त आएन है बराबरी आएन एउटा जिरो आयो एउटा सिक्स आयो भन्छ एक्सको भ्यालु नाइन होइन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ. त्यही भएर हामी यहाँ लेख्न सक्छौँ हेन्स एक्स इज इक्वल्स टू सिक्सटिन इज आवर करेक्ट एन्सर. ठिक छ यसरी हामीले सल्भ गर्ने. अब हाम्रो क्वेसन नम्बर यो ट्वेन्टी एट थियो अब क्वेसन नम्बर हामी ट्वेन्टी नाइनमा प्रवेश गरौँ. क्वेसन नम्बर ट्वेन्टी नाइन रहेको छ यस प्रकार सल्भ एक्स माइनस सिक्सटिन इज इक्वल टू रुट एक्स प्लस फोर छ यहाँ पनि के हो रुटवाला टर्मलाई एकातिर राख्ने माइनस फोर इज इक्वल टू रुट एक्स. क्वेसन एकदम सिमिलर एक्स माइनस ट्वेन्टी इज इक्वल टू रुट एक्स अन स्क्वायरिङ. अब स्क्वायरिङ गर्नुहोस् के हुन्छ एक्स माइनस ट्वेन्टीको स्क्वायर इज इक्वल टू रुट एक्सको स्क्वायर डाइरेक्ट मैले एक्स लेखिदिएँ. हेर्नुहोस् ए माइनस बीको होल स्क्वायर भनेको कति हो ए स्क्वायर माइनस टू इन्टु ए इन्टु बी टू एबी प्लस बीको स्क्वायर भनेको ट्वेन्टीको स्क्वायर इज इक्वल टू एक्स एक्स स्क्वायर ट्वेन्टी टू जा फोर्टी माइनस फोर्टी एक्स प्लस फोर हन्ड्रेड. अब यो एक्स यता आउँदा कति हुन्छ माइनस एक्स इज इक्वल टू जिरो और एक्स स्क्वायर माइनस फोर्टी वान एक्स प्लस फोर हन्ड्रेड इज इक्वल टू जिरो. भनेपछि हामीलाई दुईवटा यस्तो नम्बर चाहियो जुन मल्टिप्लाई गर्दा फोर हन्ड्रेड होस् र एडिसन गर्दा माइनस फोर्टी वान होस्. भनेपछि फोर हन्ड्रेड गर्दा टू टू हन्ड्रेड जा टू हन्ड्रेड जा टू फिफ्टी जा टू ट्वेन्टी फाइभ जा फाइभ फाइभ जा. भनेपछि हेर्नुहोस् के हुँदो रहेछ हाम्रो एउटा ट्वेन्टी फाइभ लियौँ यो फाइभ अफ द ट्वेन्टी फाइभ हुन्छ एउटा टू टू द फोर टू द एट टू द सिक्सटिन ट्वेन्टी फाइभ र सिक्सटिन तपाईँले जोड्नु भने कति हुन्छ भन्नुहोस् त ट्वेन्टी फाइभ थर्टी फाइभ थर्टी फाइभ र सिक्स फोर्टी वान ओहो मिल्ने रहेछ. ल भनेपछि एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ एक्स माइनस फोर्टी वान एक्स प्लस फोर हन्ड्रेड इज इक्वल्स टू जिरो. अर एक्स कमन आयो
यति दुईटा डम्मा यहाँ एक्स बाँकी रह्यो, यहाँ 25 बाँकी रह्यो, यति दुईटा डम्मा माइनस 41 बाँकी रह्यो, यहाँ एक्स यहाँ 400 छ प्लस 400 माइनस 41 कमन आइसक्यो भनेपछि कति बाँकी रहन्छ माइनस 25 किनकि 41 इन्टु 25 भनेको हाम्रो 400 हुन्छ त्यही भएर है ल फेरि यो दुईटा डम्मा के कमन छ एक्स माइनस 25 कमन छ फर्स्टमा के बाँकी रह्यो एक्स सेकेन्डमा के बाँकी रह्यो माइनस 41 इज इक्वल टु 0 यहाँ पनि सेम कुरा Either x minus 25 is equal to 0 or x minus 41 is equal to 0. Therefore, x को value आया 25, यहाँ x को value 14. अब हम रुचि करने पर जो है ना क्वेश्चन में चेक करने पर चेक कर आया ना उसके तो x minus 16 is equal to root x plus 4 ला x minus 16 is equal to root x plus 4 चा तो वही LHS हम रुकी बायो इसको करूँ when x is equal to 25 दुईटा भ्यालु छ 25 र 41 त्यसो भए when x is equals to 25 LHS भनेको कति हुन्छ 25 minus 16 यसको भ्यालु आयो 9 RHS कति हुन्छ root over x छ भन्छ root over 25 plus 4 भने कति हुन्छ 5 plus 4 is equal to 9 भयो भन्छ x को भ्यालु कति रहेछ 25 रहेछ भनेर त यो त स्योर भयो पक्का पक्की भयो फेरि चाहिँ गरौँ अर्को When x is equal to 41, LHS भनेको कति हुन्छ 41 minus 16, यो भने कति हो यो भयो 25, त्यस्तै गरिकन RHS हेरौँ RHS कति छ रुट ओभर x भन्छ रुट ओभर 41 प्लस 4, रुट ओभर 41 भनेको कति हुन्छ हाम्रो हेर्नुहोस् यो त पोइन्टमा आउँछ 6.4 प्लस 4, यो भने कति भयो 10.4 हेर्नुहोस् त हाम्रो LHS र RHS मिलेन त्यही भएर एक्सको भ्यालु 41 होइन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ त्यही भएर नट इक्वल टु 41 हेन्स यक्सको भ्यालु कति रहेछ 25 यो हाम्रो एन्सर भन्छ यक्सको भ्यालु यसमा 25 मात्रै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है ल अब हाम्रो क्वेसन लास्ट क्वेसन आजको क्वेसन नम्बर 30 सल्भ भनेको छ सल्भ भनेपछि हामीलाई यक्सको भ्यालु निकाल्नु भनेको छ रुट ओभर यक्स प्लस रुट ओभर 5 डिभाइडेड बाई रुट ओभर यक्स माइनस रुट ओभर 5 इज इक्वल टु कति हुन्छ 3 हुन्छ त्यसो भए ल हेरौँ है यसमा हामीले के गर्न सकिन्छ यसलाई रेसनलाइज गर्न सकिन्छ यतैतिर रुट ओभर एक्स प्लस रुट ओभर 5 छ डिभाइडेड बाई रुट ओभर यक्स माइनस रुट ओभर 5 छ यसलाई रेसनलाइज गरौँ रेसनलाइज गर्ने बेलामा केले गर्छौँ हामीले डिनोमिनेटरको कन्जुगेटले गर्छौँ हामी रेसनलाइज कतिखेर गर्छौँ जतिखेर डिनोमिनेटरमा रुटवाला टर्म आइहाल्यो हामीले रेसनलाइज गर्न सुरु गरिहालौँ ठिक छ रुटवाला टर्म आउने बित्तिकै हामी डिनोमिनेटरमा रेसनलाइज गर्छौँ है ल अब यसको कन्जुगेट के हो रुट एक्स प्लस रुट फाइभ हो किनकि डिनोमिनेटरमा रुट एक्स माइनस रुट फाइभ छ भन्छ मल्टिप्लाई गरेपछि के गर्नु पऱ्यो डिभाइड पनि गर्नु पऱ्यो इज इक्वल टु 3 त यहाँ छँदैछ त्यसो भए हेर्नुहोस् माथि के हुन्छ रुट एक्स प्लस रुट फाइभको स्क्वायर हुन्छ मुनि के हुन्छ ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बीको स्क्वायर इज इक्वल टु 3 हुने भयो अर ए प्लस बीको होल स्क्वायर भनेको के हो ए स्क्वायर मतलब रुट एक्सको स्क्वायर के हुन्छ यक्स प्लस 2ab प्लस रुट फाइभको स्क्वायर कति हुन्छ 5 डिभाइडेड बाई रुट एक्सको स्क्वायर यक्स रुट फाइभको स्क्वायर माइनस 5 इज इक्वल टु कति हुने भयो 3 हुने भयो भन्छ हेर्नुहोस् यक्स प्लस 2 रुट 5 यक्स प्लस 5 इज इक्वल टु 3 यक्स माइनस 5 मैले क्रस मल्टिप्लिकेसन गरिदिएँ यसलाई योसँग मल्टिप्लाई गरिदिएँ यहाँ डिनोमिनेटरमा केही पनि छैन भने 1 यसलाई योसँग मल्टिप्लाई गरिदिएँ है ल अर यक्स प्लस 2 रुट 5 यक्स प्लस 5 इज इक्वल टु 3 यक्स माइनस 15 हुने भयो अर अब यो रुटवाला टर्मलाई एकातिर मात्रै राखौँ होइन अरूवाला टर्म उता लगौँ अब हेर्नुहोस् 2 रुट 5 एक्सलाई मैले यता मात्रै राखेँ अरू सबलाई उता लग्छु 3 यक्स माइनस 15 यो यक्स उता जाँदा माइनस यक्स 5 उता जाँदा माइनस 5 अर 2 रुट 5 यक्स इज इक्वल टु कति हुन्छ 3 यक्स माइनस यक्स भनेको 2 यक्स माइनस 20 अब स्क्वायरिङ गरौँ अन स्क्वायरिङ बोथ द साइड्स के हुन्छ 2 रुट 5 यक्सको स्क्वायर इज इक्वल टु 2 यक्स माइनस 20 को स्क्वायर हेर्नुहोस् 2 को स्क्वायर 4 रुट 5 यक्सको स्क्वायर भनेको 5 यक्स हुने भयो इज इक्वल टु ए माइनस बी होल स्क्वायरको फर्मुला
a square minus 2 into a b plus b को square और 4 5 जा 20 x is equal to 4 x square minus 22 जा 40 42 जा 80 x plus 400 और यो 20 x लाइपनी उदा लागूं 4 x square minus 80 x minus 20 x plus 400 उने भायो ठीक सा यहला ता सिमी भाई करने परे ना यहनो शेत एकदम मिली राग रही सा 4 कमान ले दिनुस 4 x यह दुया टम्मा के भागी रहन चा x minus अब 80 x मा 4 आई बुची की उन्चा यहनुस minus 80 x मा मैले 4 x कमान लिए x x cancel 4 to the 8 मनी उची minus 20 ते बरे यहाँ ही minus 20 लेखियो तिस पसी यहाँ फेरी हेर्नुस के चा minus 20 मैले कमान लिए यहाँ भागी रहे x यहाँ माइन यहाँ plus 400 चा plus 400 मा मैले minus 20 कमान लिए कचु मनी उची के उन्चा 0 0 काट्यो 220 जा minus 20 उन्चा ते बरे यहाँ पनी minus 20 ये सारी लेखे ठीक छ कमन लिएर हजुरलाई लेख्न आएन भने यसरी लेख्न सक्नुहुन्छ अर 0 इक्वल टु यो दुई टामा के कमन छ हेर्नुस x 20 कमन छ कमन लिने बित्तिकै हाम्रो के नियम हो ब्रैकेट ओपन फर्स्ट मा के बाँकी रह्यो x 20 गयो 4x बाँकी रह्यो सेकेन्ड टर्ममा x 20 गयो माइनस 20 बाँकी रह्यो त्यसो भए हामीले के गर्न पाइम आइदर x 20 इक्वल टु 0 अर 4x 20 इक्वल टु 0 गर्न पाइयो यहाँ x को वैल्यू कति आयो 20 यहाँ 4x को वैल्यू आयो 20 यहाँ x को वैल्यू आयो 20/4 भन्छ यहाँ x को वैल्यू आयो कति 5 भन्छ x को वैल्यू के आयो दुईटा आयो एउटा 20 आयो अर्को 5 आयो तर अब हामीले इक्वेसन के छ यो इक्वेसन छ हामीलाई क्वेशन यो दिएको छ यसमा हालेर एकचोटी चेक गरौँ है चेक गरेपछि हामीलाई थाहा हुन्छ कि व्हिच इज द राइट आन्सर दुईटै पनि हुन सक्छ अथवा कुनै एउटा हुन सक्छ त्यसो भए हेरौँ अब हामी गयौँ लास्ट पाटोमा इट इज द चेकिङ पार्ट ठीक छ क्वेशन के छ रे रूट एक्स प्लस रूट फाइव डिवाइडेड बाई रूट एक्स माइनस रूट फाइव इक्वल टू के छ 3 छ त्यसो भए जब मैले एक्स को भ्यालु 20 हाल्छु तब हेरौँ के हुन्छ एलएचएस मा करामत यो भनेको के हुन्छ रूट 20 प्लस रूट फाइव हुने भयो डिवाइडेड बाई रूट 20 माइनस रूट फाइव हुन्छ ल यहाँ हेर्नुहोस् 20 को 2 10 जा 20 2 5 जा 10 भनेपछि स्क्वायर रूट मा के हुन्छ 2 को स्क्वायर इन्टु 5 हुने रहेछ त्यसो भए रूट ओभर 2 को स्क्वायर इन्टु 5 प्लस रूट 5 सिमिलरली यहाँ पनि रूट ओभर 2 को स्क्वायर इन्टु 5 माइनस रूट 5 2 को स्क्वायर मा एउटा 2 बाहिर आयो रूट 5 प्लस रूट 5 बाइ यहाँ 2 आयो रूट 5 माइनस रूट 5 2 रूट 5 प्लस रूट 5 भनेको 3 रूट 5 यहाँ आयो कति 2 रूट 5 माइनस रूट 5 भनेको 1 रूट 5 रूट 5 रूट 5 क्यान्सल कति आयो 3 हेर्नु त हाम्रो आरएचएस मा कति छ 3 छ भन्छ यो भनेको के भयो आरएचएस सँग मिल्यो त्यही भएर हामीले x को भ्यालु कति लेख्न मिल्यो x को भ्यालु 20 लेख्न मिल्यो किनकि हामीले x को भ्यालु 20 राखेर चेक गरिम एलएचएस इज इक्वल टु आरएचएस आयो भन्छ x को भ्यालु 20 रहेछ भन्ने कुरा हामीले थाहा पायौं अब हेर्नुस् x को भ्यालु 5 राखेर हेरौँ एकचोटि व्हेन x इज इक्वल टु 5 हाम्रो इक्वेसन के छ रे रूट ओभर x भनेको रूट ओभर 5 प्लस रूट 5 बाई रूट ओभर 5 माइनस रूट 5 कति आउँछ हेर्नुहोस् यो एलएचएस हो रूट 5 प्लस रूट 5 भनेको 2 रूट 5 आयो रूट 5 माइनस रूट 5 भनेको 0 एनिथिङ बाई 0 इट इज इन्फिनिटी तर हाम्रो आरएचएसमा कति छ 3 त्यही भएर x को भ्यालु 5 होइन यो आरएचएससँग बराबरी छैन त्यही भएर हामीले के लेख्न पाएँ हेन्स x इज इक्वल्स टु 20 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल मैले यसरी यो सर्ट्स को ग्रुप ए र ग्रुप बी को क्वेशनहरु सबै सकिसकेको छु हजुरहरुले यो क्वेशनहरु प्र्याक्टिस गर्नु होला हेर्नु होला हजुरको लागि हजुरको एग्जाम को लागि यो अत्यन्त महत्त्वपूर्ण अत्यन्त युजफुल हुनेछ यो मेरो विश्वास छ र सकेसम्म यो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला यो भिडियो अन्तिम समय हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्